हाम्रो अनि हाम्रो संस्कार सबैलाई नमस्कार अनि स्वागतम फेरि पनि। यो चाहिँ लगभग 24 इन्ची ठ्याक्कै भने नि हुन्छ 24 इन्चीको सानो टुङ्ना 12 वर्ग ड्रागन हेड अनि अरू बुट्टा पनि छ अगाडि पछाडि। कस्तो लाग्छ राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट्स चाहिएमा। थ्याङ्क यू भेरी मच भिडियो हेर्नुहोस्। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्ते।